नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। समाचारको सुरुमा मुख्य समाचार। संसद विघटनको मुद्दामा रिट निवेदकहरूतर्फको बहस सकियो। भोलिदेखि सरकारी वकिलले गर्ने, महान्यायाधिवक्ता सहित 11 अधिवक्ताले बहस गर्ने। महाधिवेशन आयोजक कमिटीको बैठक डाक्ने एमालेको निर्णय। एकता प्रयास जारी राखे पनि नेपाल पक्षले नचाहेको आरोप। निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा पसलमा बढ्यो भिडभाड। बार तोकेर पसल खुलेसम्म भिडभाड रहिरहने व्यापारीको भनाई। स्वास्थ्य मापदण्ड उल्लङ्घनको आरोपपछि बेलायती स्वास्थ्य मन्त्रीद्वारा राजीनामा। स्वास्थ्य मापदण्ड ख्याल गरे पनि विपक्षीले निजी मामला उठाएको दाबी। र युरोकप फुटबलमा आज नेदरल्यान्ड्स र चेक रिपब्लिक तथा पोर्चुगल र बेल्जियम भिड्दै। इटली र डेनमार्क क्वार्टर फाइनलमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि निवेदक पक्षका कानुन व्यवसायहरूको बहस सकिएको छ। सर्वोच्चले निवेदक र विपक्षी तर्फका कानुन व्यवसायहरूलाई समय नै निर्धारण गरिदिएको थियो। आइतबारको बहसमा निवेदक पक्षका कानुन व्यवसायहरूले संविधानको धारा 76 को 5 ले सांसदलाई विशेषाधिकार दिएको भन्दै दलको व्हिप नलाग्ने जिकिर गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यसविरुद्ध परेको रिटमाथिको सुनवाईका क्रममा रिट निवेदक पक्षका कानुन व्यवसायहरूको बहस आइतबार सकिएको छ। गत बुधबारबाट सुरु भएको रिटमाथिको सुनवाईका क्रममा रिट निवेदक पक्षका 36 जना कानुन व्यवसायहरूले बहस गरेका छन्। 200 भन्दा बढी कानुन व्यवसायहरूले बहसका लागि वकालतनामा लेखाएको भए पनि समय अभावका कारण सबैले बहस गर्न भने पाएनन्। सर्वोच्चले दुवै पक्षलाई 15-15 घण्टाको समय दिएकोमा निवेदक कानुन व्यवसायीहरूले 12 घण्टा बहस गरिसकेका छन् भने बाँकी 3 घण्टा भने जवाफी बहसका लागि निर्धारण गरिएको छ। आइतबारको बहसमा निवेदक पक्षका कानुन व्यवसायहरूले संविधानको धारा 76 को 5 अनुसार सांसदहरू स्वतन्त्र हुने र दलको व्हिप नलाग्ने जिकिर गरेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गर्न र प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नियुक्त गर्न परमादेशको माग गर्दै विघटित प्रतिनिधि सभाका 146 जना सांसदहरूले सर्वोच्चमा रिट दायर गरेका थिए। आइतबारको बहसमा अधिवक्ता सतीश कृष्ण खरेलले सर्वोच्चले संसद पुनर्स्थापना मात्रै फैसला गर्न नमिल्ने दाबी गरेका छन्। उनले विपक्षी गठबन्धनका तर्फबाट बहुमत सांसदहरूले प्रधानमन्त्रीमा शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गरिसकेकाले त्यो विषयमा समेत सर्वोच्चले बोल्नुपर्ने माग गरेका छन्। उनले राष्ट्रपति कार्यालयमा संसद समावेदनका लागि हस्ताक्षर सहित जाँदा पत्र दर्ता नगरेको तर केपी शर्मा ओलीलाई भने कार्यालय समयभन्दा पछि राति प्रधानमन्त्रीमा नियुक्त गर्नु कानुन विपरीत रहेको समेत दाबी गरेका छन्। त्यस्तै संविधानविद भीमार्जुन आचार्यले संविधानको धारा 76(5) को व्यवस्था अनुसार सांसदहरू स्वतन्त्र हुने भन्दै दलको व्हिप नलाग्ने दाबी गरे। आइतबारको सुनवाईका क्रममा उनले धारा 76 को 5 ले सरकार निर्माणमा दलको समर्थन नभई सांसदहरूको स्वतन्त्र भूमिकाको व्यवस्था गरेको समेत जिकिर गरेका छन्। 76 को 1, 2 र 3 अनुसार प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले उपधारा 5 अनुसारको प्रधानमन्त्री दाबी गर्न समेत नमिल्ने तर्क उनले अघि सारेका छन्। आइतबारको बहसमा वरिष्ठ अधिवक्ता तथा संविधानविद चन्द्रकान्त गेवालीले संसदबाट नयाँ सरकार बन्ने सम्भावना रहेको अवस्थामा संसद विघटन गर्न नमिल्ने बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली संविधानको धारा 76 को 3 अनुसारको प्रधानमन्त्री भएको र संविधानको व्यवस्था अनुसार धारा 76 को 5 अनुसारको प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्न पाउने अवस्था रहेको बताएका छन्। निवेदक पक्षका कानुन व्यवसायहरूको बहस सकिएपछि अब सरकार पक्षका कानुन व्यवसायहरूले बहस सुरु गर्नेछन्। सभामुख अग्निप्रसाद सापकोटाका कानुन व्यवसायहरूलाई 1 घण्टाको मात्रै समय दिइने भएको छ भने सोमबार सरकार पक्षबाट बहसको सुरुवात महान्यायाधिवक्ता रमेश बडालले गर्ने जनाइएको छ। सरकारको पक्षका कानुन व्यवसायहरूले 15 घण्टा बहस गरेपछि निवेदक पक्षका कानुन व्यवसायहरूले 3 घण्टा जवाफी बहस गर्ने अनि फैसलाको तयारी सुरु हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेकपा एमाले महाधिवेशन आयोजक कमिटीको बैठक बोलाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको नेकपा एमालेको स्थायी कमिटी बैठकले असार 16 गते पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक बोलाउने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले बताउनुभयो।
राष्ट्रिय राजनीतिको सम्बन्धमा केही निर्णयहरू गर्नुपर्ने भएकाले महाधिवेशन आयोजक कमिटीको बैठक बोलाउनु परेको उहाँले बताउनुभयो। कोभिड महामारीको अवस्था, प्राकृतिक विपत्तिहरू र राष्ट्रिय राजनीतिका विभिन्न आयामहरूको सन्दर्भमा संक्षिप्त तर गहन छलफल गरेका छौँ र यो विषयमा थप केही निर्णयहरू गर्न आवश्यक भएको, अझ फराकिलो र उच्च तहबाट छलफल गरेर केही निर्णयहरू निकाल्नुपर्ने भएको हुनाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक आउने असार 16 गते बिहान 11 बजे काठमाडौँमा बस्ने गरी बैठकले निर्णय गरेको छ। प्रवक्ता घेवालीले बैठकले पार्टी सदस्यता नवीकरणको कामलाई तीव्रता दिन मातहतका कमिटीलाई निर्देशन दिएको पनि बताउनुभयो। उहाँले एमालेलाई एकताबद्ध बनाउनका लागि हरसम्भव प्रयास गरिरहेको बताउनुभयो। एमाले एकताबद्ध भइरहेमा मात्रै कम्युनिस्ट आन्दोलन, संविधान र राष्ट्रिय एकताको रक्षा गर्न सकिने भन्दै उहाँले आफूहरू एकताको पक्षमा रहेको बताउनुभयो। पार्टी नेतृत्वको तर्फबाट हाम्रो प्रयास चाहिँ नेकपा एमालेको एकतालाई अक्षुण्ण राखेर, कायम राखेर, सुदृढ गरेर मात्रै लोकतन्त्रको रक्षा गर्न सकिन्छ, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न सकिन्छ, वर्तमान संविधानको रक्षा गर्न सकिन्छ, राष्ट्रिय एकता र राष्ट्रियताको पनि रक्षा गर्न सकिन्छ। एमाले कमजोर हुँदाखेरि यी सबै पक्षहरू चाहिँ अप्ठ्यारोमा पर्छन्, सङ्कटमा पर्छन् भन्ने निष्कर्षका साथ हामी त्यसका लागि हर सम्भव प्रयत्नहरू गरिरहेका छौँ। आफूहरू एकताको पक्षमा रहे पनि माधव नेपाल पक्षधर पार्टीलाई विभाजित गर्ने र प्रधानमन्त्री ओली नेतृत्वको सरकार गिराउन लागि परेको बताउनुभयो। माधव पक्ष एकताको पक्षमा नरहेको उहाँले बताउनुभयो। झन्डै 2 महिनापछि काठमाडौँको लकडाउन खुकुलो हुनासाथ चहल पहल बढेको छ। आज काठमाडौँका मुख्य बजार, न्युरोड, पाटन लगायतका क्षेत्रमा जुत्ता पसल, कस्मेटिक र घरायसी सामग्रीमा लागेको भिडले जोखिम फेरि बढाएको छ। व्यापारीहरू 12 अनुसार दिन बिराएर पसल खोल्दा भिडभाड हुनु स्वाभाविक ठान्छन्, तर त्यही भिड महामारी फैलाउने माध्यम बन्ने खतरा बढेको छ। समीर जोशीको रिपोर्ट। झन्डै 2 महिनापछि निषेधाज्ञा खुकुलो भएको अवस्था छ। जोर बिजोर प्रणालीमा सवारी साधनहरू चलिरहेका छन्, निजी सवारी साधनहरू। यति बेला पसलहरूमा पनि विभिन्न तरिकाले 12 अनुसार खुलाइएको छ, विभिन्न पसलहरूलाई 12 अनुसार चलाइएको अवस्था छ। त्यति हुँदाधरि यति बेला काठमाडौँ उपत्यकाको चहल पहल भने बढिरहेको अवस्था हामीले देखिरहेका छौँ। असार 8 गतेदेखि लकडाउन खुकुलो भएपछि लामो समय बन्द रहेका पसल यति बेला दिन बिराएरै 12 अनुसार खुलेका छन्। दिन बिराएरै भए पनि पसल खोल्दा व्यापारीहरू खुसी भएका छन्। घरभित्र उकुस मुकुस भएर बसेका मानिस किनमेलका लागि बजार पुग्दा उत्साहित छन्। उनीहरूलाई भिडभाडको खासै मतलब छैन। भिडभाड देख्दा लाग्छ अवस्था सामान्य भइसक्यो। सबैले मास्क लगाए पनि भौतिक दूरी बिनाको मानिसहरूको हुलहुज्जतले खतराको घन्टी बजाइरहेको छ। बार तोकेरै मात्र पसल सञ्चालन गर्न दिएकाले व्यापारीहरू यस्तो अवस्था आउनुलाई स्वाभाविक ठान्छन्। अब बिहानको समयमा हामीलाई सधैँ खोल्न दिइरहेछ, तर बिहान 11 बजीसम्म गर्दाखेरि अहिले यो सिजनको बेलामा भएको हुनाले सबै व्यवसाय सबै प्यारेन्ट्सहरू एकैचोटि आउने, जसले गर्दा चाहिँ हामीलाई चाहिँ अब सामाजिक दूरी कायम गराउन अलिकति गाह्रो भइरहेको छ। उहाँहरूले अलिअलि आफै केयरफुल त हुनुभएको छ। त्यही पनि यो 11 बजीसम्म खोल्नुको सट्टा बरु हामीलाई जुन चाहिँ अहिले रनिङ बिजनेसहरू छ, जुन अहिले सिजन अनुसार चलिरहेको बिजनेस छ, त्यसलाई चाहिँ अलिक समय बढाएर अब 6 घन्टा 8 घन्टासम्म खोल्न दियो भने चाहिँ यसले चाहिँ बजारमा हुलमुल हुने चान्स पनि कम गराउँछ र प्यारेन्ट्सहरू आफ्नो हिसाबले आएर सामानहरू खरिद बिक्री गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि सहजीकरण हुन सक्छ। लकडाउनमा धेरै व्यापार घाटा भएको भन्दै अब जनस्वास्थ्यका मापदण्ड कायम गरिँदै व्यापार व्यवसाय चलायमान बनाउनु पर्ने उनीहरू बताउँछन्। हामीलाई त सकेसम्म बन्द नभए हुन्थ्यो भने जस्तो त छ, अब के गर्नु, बन्द गर्नै पर्छ। सबैलाई यस्तै रोगले त्यो गरे होइन, त्यो बन्द त अब 2 महिनासम्म बन्द भइहाल्यो। अब त खुल्ने हो कि भन्ने आशा थियो, अब नखुल्ने हो कि खै के गर्ने हो कि थाहै छैन। भिडभाड त हुने त राम्रो त होइन, त्यस्तै हो, अलिअलि दिए त हुन्छ।
तर नागरिक भने आफै सचेत देखिँदैनन्। असार 8 गतेदेखि काठमाडौँ उपत्यकामा निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू भएको छ भने 12 अनुसार व्यापार व्यवसाय पनि सञ्चालनमा आएको छ। यो सँगै फेरि महामारीको जोखिम बढेको छ। विज्ञहरूले कोरोनाको तेस्रो लहर निकट आइसकेकाले बेलायमा सावधानी अपनाउन आग्रह गरेका छन्। जनस्वास्थ्यको मापदण्ड पालना गराउनको लागि मास्कको अनिवार्य प्रयोग गरिएको पनि यति बेला भौतिक दूरी कायम भएको भने देखिँदैन र यति बेला व्यापारिक क्षेत्रहरू पनि बढ्दै गएको अवस्था छ। विभिन्न तरिकाले सरकारले स्वास्थ्य मापदण्डको पालना गराउन र विभिन्न तरिकाले यो अहिले आएको स्मार्ट लकडाउनको अवधारणालाई पनि मध्यनजर गर्दै आफ्नो विभिन्न जीविकाहरू चलायमान गराउन र कुनै पनि किसिमले प्रभावित नहुने गरी काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा समीर जोशी, पाटन मङ्गलबजार, ललितपुर। नेपालमा आज थप 1920 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 6000 PCR परीक्षणका क्रममा 1353 र 3836 एन्टिजेन परीक्षणका क्रममा 567 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,65,777 पुगेको छ। यस्तै कोरोनाका कारण थप 34 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 9009 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यस्तै थप 3007 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 5,84,334 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 40,336 सक्रिय संक्रमित आइसोलेसन र 367 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 33,23,039 वटा PCR र 1,74,949 वटा एन्टिजेन परीक्षण गरिएको छ। नेपालमा दैनिक कोरोना संक्रमणको दर घट्दै गएको देखिएको छ, जसका कारण विभिन्न जिल्लाहरूमा लगाइएको निषेधाज्ञा जारी गरिएको निषेधाज्ञा बिस्तारै खुकुलो बनाइदिन्छ। काठमाडौँमा पनि निषेधाज्ञा खुकुलो बनाइएको छ। निषेधाज्ञा खुकुलो बनाएसँगै पसलहरूमा र सडकमा भिडभाड देख्न सकिन्छ। भिडभाड बढेको छ। डेल्टा भेरिएन्ट पछिल्लो पटक देखिएको छ नेपालमा समेत, त्यसको पुष्टि भएको छ। डेल्टा भेरिएन्ट देखिएका कतिपय देशहरूले निषेधाज्ञा अथवा लकडाउन गरिरहँदा नेपालमा भने खुकुलो हुन थालेको छ। यसले जोखिम कतिको बढाएको छ र अबको यो समयमा के कुरामा ध्यान दिनुपर्छ, यो विषयमा हामी जानकारी लिने कोसिस गर्नेछौँ। प्राध्यापक डाक्टर सुजन बाबु मरठा जनस्वास्थ्यविद हामीसँग सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ सगरमाथा प्राइम समाचारमा। धन्यवाद। अहिले नेपालमा अहिलेको डाटा हेर्ने हो भने जस्तो 40,000 भन्दा बढी सक्रिय संक्रमित अझै पनि छन्। 9,009 भन्दा धेरैको मृत्यु भइसकेको छ कोरोना संक्रमणका कारण। जुन निषेधाज्ञा जारी गरिएको थियो 75 वटा जिल्लामा जारी थियो यसअघि, ती निषेधाज्ञा खुकुलो बनाइदिन्छ। काठमाडौँ उपत्यका लगायतका केही ठुला सहरहरूमा भिडभाड बढेको छ। यसले जोखिम कति बढाएको छ? हामी अहिले वर्तमान स्थितिलाई हेर्ने हो भने हामी अहिले पनि जोखिमको अवस्थामै छौँ, त्यो प्रष्ट देखिन्छ। किनभने हामीले अहिलेको हाम्रो हेर्ने हो भने रेट हेर्ने हो भने अझै पनि हाम्रो PCR पोजिटिभिटी रेट अलमोस्ट 20% को हाराहारीमा छ र हाम्रो अहिलेको तपाईँको मृत्यु दरहरूले हेर्ने लगभग 1.4% को हाराहारीमा छ। हामीले के देखिरहेछौँ भने जस्तो पहिलो सङ्क्रमण पहिलो वेभमा जबकि हाम्रो मृत्यु दर त्यति धेरै थिएन, तर जब दोस्रो वेभमा आएपछि लगभग 3 लाख केसमा लगभग 6,000 जति मृत्यु भयो र यसले मृत्यु दर पनि बढायो। र यो मृत्यु दर बढाउनेमा एउटा कारण भनेको चाहिँ हाम्रो अहिले जुन नयाँ भेरिएन्ट डेल्टा भेरिएन्टको प्रधानताले पनि यो अहिले अवस्था सृजना गरेको हामीले बुझ्छौँ। यसर्थ पनि अहिले पनि हामीले के बुझ्नुपर्छ भने हामी अझै पनि हो इन्फेक्सन अहिले ओह्रालो लागेको देखिन्छ पहिलाको भन्दा। किनभने हाम्रो 60 दिनको लकडाउनले चाहिँ अवश्य पनि यसलाई चाहिँ ओह्रालो लगाउन मद्दत गर्यो। तैपनि अझै पनि हामी यो जुन सङ्क्रमणको जोखिममै रहेको हामीले बुझ्नुपर्छ र अब हामीले गरिने गतिविधिहरू चाहिँ हामीले चाहिँ अलिकति यसलाई नियन्त्रित तरिकाले हामीले जनस्वास्थ्यको मापदण्डको अवलम्बन गरेनौँ भने अब फेरि यसले फेरि अर्को सङ्क्रमणको अर्को श्रृङ्खला ल्याउन सक्ने अवस्था देखिन्छ। यो डाक्टर साहब, यो डेल्टा भेरिएन्ट पुष्टि भएको जस्तो नेपालमा पनि पुष्टि भएको छ। अस्ट्रेलियाले दैनिक 24 घण्टामा 30 जनाभन्दा बढीमा यो डेल्टा भेरिएन्ट पुष्टि हुँदा त्यहाँ चाहिँ लकडाउन
गरेको छ। तर नेपालमा चाहिँ अहिले पनि 40,000 भन्दा बढी सक्रिय सङ्क्रमित छन्। त्यसमाथि धेरैको मृत्यु पनि भएको छ यो पछिल्लो पटक। यस्तो हुँदै गर्दा पनि जस्तो खोपमा पनि पहुँच छैन, पहिलो डोज खोप लगाएका ज्येष्ठ नागरिकहरूले समेत खोप पाउन सकेका छैनन्। यो अवस्थाको निषेधाज्ञा जुन खुकुलो बनाउँदै जाँदा यसले थप जोखिम बढाउने हो कि अथवा तेस्रो लहरको जोखिम अझ बढ्ने हो कि भन्ने आम सर्वसाधारणको चासो पनि छ। प्रश्न यो अहिले तपाईँले ठिक भन्नु, अहिले पनि हाम्रो अहिलेको सङ्क्रमणको मुख्य प्रधानता भनेको त्यो हाम्रो डेल्टा भेरिएन्ट नै हुन्छ। हामीसँग त्यस्तो धेरै आँकडा छैन, किनभने हामी कहाँ त्यति धेरै हामी कहाँ यो मोलिकुलर जिनेटको सिक्वेन्सिङ नभएको अवस्थामा हामी कहाँ जुन डेल्टा भेरिएन्टको उपस्थिति कति छ भनेर हामीसँग यसको यो प्रष्ट प्रमाण नभए पनि के कुरा इङ्गित गर्छ भने जस्तो तपाईँले बेलायतमा हेर्नुभयो भने बेलायतमा अप्रिलको पहिलो हप्ताबाट तेस्रो हप्तामा जाँदाखेरि जुन किसिमको लगभग 20,000 जति हाम्रो भारतीय नागरिकहरू बेलायतमा गएको देखिन्छ र त्यसपछि बल्ल बेलायतमा तेस्रो हप्ता पछाडि उहाँहरूले चाहिँ भारतको जुन नागरिकहरूको लागि चाहिँ आवत जावत बन्द गर्नुभयो र अहिले सङ्क्रमणको रूपरेखा युरोपमा हेर्नु भने बेलायतमा सबभन्दा सङ्क्रमणको अहिले डेल्टा भाइरसको सङ्क्रमणको हामी चपेटामा देख्छौँ। यो तथ्यले के बुझाउँछ भने जसरी भारतमाबाट 20,000 मानिसहरू उहाँहरू जाँदाखेरि त्यसको एकजनाबाट अर्कोबाट अर्को हुँदै चिनी इफेक्टबाट त्यति धेरै चाहिँ युकेमा सङ्क्रमण फैलियो भने हामी कहाँ त अप्रिलदेखिको तपाईँले नेपालमा आउने जाने भारतबाट आउने जाने श्रृङ्खला हेर्नुभयो भने हामी जहाँ त लाखौँको सङ्ख्यामा आउने जाने क्रम बढेको देखिन्छ। हामीले त्यो प्रष्ट हामीसँग एक आँकडा नभए पनि यसले के इङ्गित गर्छ भने हामी कहाँ डेल्टा भाइरसको जुन डेल्टा भेरिएन्टको प्रधानता छ स्पष्ट रूपमा, किनभने हामीले दोस्रो सङ्क्रमणको हामीले अवस्थाले पनि हामीले त्यही कुरा इङ्गित गर्यो। यसर्थ पनि हामी सङ्क्रमणको यो बेला भनेको झन् हामीले नियन्त्रित रूपमा गतिविधि सञ्चालन गर्नुपर्छ, किनभने अब फेरि के हुन्छ भने जस्तो हाम्रो सहर केन्द्रित सङ्क्रमण हाम्रो गाउँमा गयो, गाउँबाट सहर, सहरबाट गाउँ आउने किसिमको हाम्रो अहिले परिपाटी छ। यसर्थ पनि अहिलेको हाम्रो ध्यान भनेको चाहिँ हामीले खालि अब लकडाउनलाई चाहिँ हामीले खोल्यौँ भन्ने भन्दा नि लकडाउनबाटको जुनलाई चाहिँ एक्जिट स्ट्राटेजी अब अझै पनि हामीले नियन्त्रित रूपमा जनस्वास्थ्यको मापदण्डलाई दृढता हामीले अप्नाउनुपर्छ। त्यो पहिलो पक्ष र दोस्रो पक्ष चाहिँ हामीले अगाडिदेखि भनिएको कन्ट्याक्ट जुन टेस्टिङको दायरा फराकिलो बनाउँदै कन्ट्याक्ट टेस्टिङलाई बढाउँदै जानुपर्छ र हामी कहाँ कस्ता किसिमका भेरिएन्ट छन् भन्ने कुराको अझै पनि हामीले थप अध्ययन र अनुसन्धानको मैले आवश्यकता देख्छु। यसर्थ पनि अब हामीले चाहिँ के बुझ्नु भएन आम जनसमुदायले भने अब खुकुलो भयो 60 दिनको हामी लकडाउनमा बाँधिएर बस्यौँ, अब खुकुलो भयो, अब चाहिँ स्थिति नियन्त्रित छ भनेर हामीले त्यो किसिमले आङ्कलन गरेर हामीले गतिविधिलाई त्यही तरिकाले हामीले निर्देशित गऱ्यौँ भने अर्को तेस्रो हाम्रो वेभको हामी चपेटामा पर्न सक्ने म अवस्था देख्छु र हामीले यसलाई अलिकता गम्भीरतापूर्वक ग्रहण गर्नुपर्छ। राज्य तहमा पनि यसलाई नियन्त्रणका उपायहरू जुन किसिममा हामीले राज्यले लिनुपर्ने यसका नीतिगत मात्रै भएन यसको व्यावहारिक रूपमा रूपान्तरण गर्नु पर्यो। त्यसै समाज तहमा पनि हाम्रो गतिविधिहरूलाई निर्देशित गर्नु पर्यो र हामी व्यक्तिले पनि आफू सुरक्षित हुने र आफ्नो परिवारलाई सुरक्षित बनाउनको लागि आफ्नो समाजलाई सुरक्षित गर्नको लागि अप्नाउने गतिविधिहरूलाई हामीले निरन्तरता दिनुपर्छ। हो हामी डाक्टर साहब यो अहिले जुन यो सङ्क्रमणको दर घट्दै जाँदा परीक्षणको दर पनि घट्या छ भन्छन् कतिपयहरू, परीक्षणको दर कस्तो देखिन्छ अहिले? हामीले जस्तो परीक्षण आजकै हाराहारी हेर्नुभयो भने लगभग 10-12 हजारको हाराहारीमा छ होइन। अब परीक्षणको दर त हामी घटाउनै हुँदैन भन्छौँ, किनभने अब त झन् सूक्ष्म रूपमा निगरानी गर्ने बेला हो। हामीले त परीक्षण त अझ बढाउनु पर्छ, किनभने हाम्रो मोबिलिटीहरू बढ्दै गएको अवस्थामा त झनै हाम्रो यो इन्फेक्सन चाहिँ ओसार पसार हुने सम्भावना बढिरहेको अवस्था देख्छु। अब त म त भन्छु हाम्रो टेस्टको दायरा अझै बढाउनुपर्छ, कन्ट्याक्ट टेस्टिङ अझै बढाउनुपर्छ, केस इन्भेस्टिगेसन अझै बढाउनुपर्छ र सँगसँगै हामीले तयारी तेस्रो वेभको तयारीलाई पनि हामीले सँगै ध्यान दिनुपर्छ, किनभने हाम्रो दोस्रो वेभमा हाम्रो धेरै जुन मोर्टालिटी भयो, मृत्यु भयो किन भन्दा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ अवश्य पनि डेल्टा भेरिएन्टको रोल छ, त्यो कुरा नयाँ भेरिएन्टको आक्रामकताले। दोस्रो पक्ष भनेको हाम्रो पूर्व तयारी नभए, किनभने तपाईँले विश्वको उदाहरण हेर्नुभयो भने अरू देशमा पहिलो वेभमा बढी मृत्यु भयो र दोस्रो वेभमा तुलनात्मक रूपमा कम मृत्यु भयो, किनभने उहाँले त्यसको ज्ञान र अनुभवलाई बुझेर उहाँले पूर्व तयारीका पक्ष अस्पताल गर्ने तयारीदेखि अरू तयारीहरूलाई उहाँले तीव्रता ल्याउनुभयो। तर हामीले त्यो लर्निङलाई दोस्रो वेभमा हामीले प्रयोग गर्न सकेनौँ र हामीले त्यसमा हाम्रो तयारीका पक्षहरू कमजोरी भए र साथसाथै हामीले जुन बन्दोबस्तीलाई जस्तो अवस्थाका कुराहरूलाई र हाम्रो त्यसै गरेर हामीले भ्याक्सिनको उपलब्धतालाई हामीले सुनिश्चित गर्न सकेनौँ।
यो पक्षमा हामीले ध्यान दिएनौँ भने अब हामी फेरि तेस्रो एकको चपेटामा हामी नपरौँला भन्न सकिँदैन र यसप्रति हामी सम्पूर्ण तह एकदम गम्भीर हुनुपर्छ भनेर म भन्न चाहन्छु। हस् डाक्टर साहब, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुजन बाबु मरठा, जनस्वास्थ्यविद। हामीसँग कुराकानी गर्नुहुँदै कोरोनाको सङ्क्रमणको जोखिम अझै घटेको छैन, निषेधाज्ञा केही खुकुलो हुँदै गएको भए पनि आम मानिसहरूले सतर्कता सजगता अपनाउन, जनस्वास्थ्यका मापदण्ड पालना गर्न अझै जरुरी छ भनेर उहाँ बताउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माइला लामाले राज्य पक्षले 3 बुँदे सहमतिलाई इमान्दारीपूर्वक कार्यान्वयन नगरेको गुनासो गर्नुभएको छ। गत फागुन 21 गते सरकारसँग भएको 3 बुँदे सहमतिप्रति आफ्नो पार्टी इमान्दार रही कार्यान्वयनको दिशामा गइरहेको भए पनि राज्यले आफ्नो भूमिकालाई इमान्दारितापूर्वक कार्यान्वयन नगरेको उहाँले बताउनुभयो। उहाँले सहमति कार्यान्वयनमा सरकारले तदारुकता नदेखाउँदा पार्टी कार्यकर्ता र नागरिकहरू दुखी भएको दावी गर्नुभयो। 3 बुँदे सहमति अनुसार जेलमा रहेका आफ्ना कार्यकर्ता रिहाई गर्ने काममा पनि ढिलासुस्ती भएको गुनासो उहाँले गर्नुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी जिल्ला समिति काठमाडौँले आज काठमाडौँमा गरेको रक्तदान कार्यक्रममा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले राज्य आफूले गरेको सहमतिप्रति उत्तरदायी भई कार्यान्वयनमा इमान्दार बन्नुपर्ने तर्क गर्नुभयो। आशालाई हल गर्ने र एकपटक नेपाली जनताले आफ्नो शासन व्यवस्था आफैले आफ्नो अभिमत या आफ्नो जनमत प्रयोग गरेर छिनोफानो गर्ने यो व्यवस्था अथवा यो खालको वातावरण राज्यले बनाउनुपर्छ भनेर हाम्रो पार्टीले अपिल पनि गरेको छ। तर दुर्भाग्य हाम्रा जो 3 बुँदे सहमति सरकार र हाम्रो पार्टीको बिचमा भएको थियो फागुन 21 गते हाम्रा धेरै कमरेडहरू अझै पनि जेलमा हुनुहुन्छ, छुट्नु भएको छैन। हामीले त राज्यसँग जो हाम्रो पार्टीले प्रतिबद्धता गरेको थियो 3 बुँदामा आफूलाई जसरी प्रस्तुत गरेको थियो त्यसमा हाम्रो पार्टी इमान्दारै छ, क्रियान्वयनको दिशामा हाम्रो पार्टी गइरहेकै छ। तर राज्यले आफ्नो भूमिकालाई जसरी इमान्दारितापूर्वक क्रियान्वयन गर्नु पर्थ्यो या राजनीतिक सहमतिको 3 बुँदे सहमतिलाई कार्यान्वयनमा राज्यले जो तदारुकता प्रदर्शन गर्नु पर्थ्यो त्यो प्रदर्शन नगरेकोमा अहिले नागरिकहरू दुखी छन्। नेकपा काठमाडौँ जिल्ला कमिटीले आइतबार गरेको रक्तदान कार्यक्रममा 250 जनाले रक्तदान गरेको आयोजकले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि मुलुकका अधिकांश स्थानमा वर्षाको सम्भावना, विभिन्न नदी तथा खोलामा बाढी आउने हुँदा उच्च सतर्कता अपनाउन सुझाव। स्वास्थ्य मापदण्ड उल्लङ्घनको आरोपपछि बेलायती स्वास्थ्य मन्त्रीद्वारा राजीनामा। स्वास्थ्य मापदण्ड ख्याल गरे पनि विपक्षीले निजी मामला उठाएको दावी। र युरोकप फुटबलमा आज नेदरल्यान्ड्स र चेक रिपब्लिक तथा पोर्चुगल र बेल्जियम भिड्दै इटाली र डेनमार्क क्वार्टर फाइनलमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मनसुन सक्रिय भएसँगै देशभर वर्षा जारी छ। मनसुनी वायुको प्रभावले आज देशभरका 3 प्रदेशमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज प्रदेश 1, बागमती प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। हाल देशभर सामान्यदेखि पूर्ण बदलिरही बागमती तथा प्रदेश नम्बर 1 का थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। सोमबार र मङ्गलबार पनि विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आह्वान गरेको छ। भारी वर्षापछि पहाडी भूभागमा पहिरो तथा गेग्रान बहावको जोखिम रहेको, नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आह्वान गरेको छ। विभिन्न माग राखी आन्दोलनरत राष्ट्रिय पुनर्निर्माण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गतका प्राविधिकहरू काममा फर्किने भएका छन्। आज प्राधिकरण र प्राविधिकहरू बीच प्राधिकरणको माग पूरा गर्ने सम्बन्धमा 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएसँगै प्राविधिकहरू काममा फर्कने भएका हुन्। एक रिपोर्ट। प्राधिकरण र प्राविधिक बीच सबै आन्दोलन आजकै मितिबाट टुङ्ग्याएर नियमित कामकाजमा फर्किने, प्राविधिकहरूले बुझाएको राजीनामा अस्वीकृत गर्ने, असार महिनाको पाउनुपर्ने सेवा सुविधाहरू उपलब्ध गराउने सहमति भएको छ।
प्राविधिकहरूले पाउनुपर्ने सञ्चार खर्च, यातायात खर्च र स्थानीय भत्ता चालु आर्थिक वर्ष 2077-78 को श्रावण महिनादेखि नै नियम अनुसार उपलब्ध गराइने भएको छ। त्यस्तै जिल्ला आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गा अन्तर्गत रही कार्यरत इन्जिनियर राजा शाहको कामकै दौरान मृत्यु भएकोमा शाहको परिवारजनलाई बिमाको रकम उपलब्ध गराउन केन्द्रीय आयोजना कार्यान्वयन इकाइले पहल गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ। प्राधिकरण अन्तर्गत रही विभिन्न समयमा कामकाज गरेका कर्मचारीहरू, प्राविधिकहरू, सामाजिक परिचालकहरू, डकर्मीहरू समेतको कार्य अनुभव सहितको विवरण रोस्टर तयार पारी अनलाइन पोर्टलमा राख्ने साथै त्यस रोस्टरलाई सम्बन्धित विभिन्न निकायमा भावी प्रायोजनका लागि प्राधिकरणले उठाउने र प्राविधिकहरूलाई भावी दिनमा अन्यत्र काम गर्दा आवश्यक पर्ने रिफ्रेसर तालिमको व्यवस्था प्राधिकरणले गर्ने सम्बन्धमा सहमति भएको हो। सहमति भएसँगै प्राविधिकहरू काममा परिचालित हुने र रोकिएको निजी आवासको सिफारिस गरेर तत्काल किस्ता पाउने गरी काम गर्ने तथा आगामी कार्तिक मसान्तभित्र तेस्रो किस्ताको रकमको लागि निवेदन हाल्न सक्ने लक्ष्यको साथ काम गरिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले बताउँछन्। गाउँमा खटिएर निजी आवास लगायतका जुन संरचनाहरू छन् त्यसलाई सुरक्षित ढङ्गले निर्माण गर्ने गरेर खट्नु भएको थियो। उहाँहरूका केही विषयहरू थिए, मागहरू थिए, विशेष गरेर उहाँहरूलाई परिवहनमा चाहिँ केही खर्चहरू भइरहेको छ, त्यसको पैसा उपलब्ध हुनु पर्यो, सञ्चारको हिसाबले त्यस्तो खालको केही मागहरू थिए। त्यसको साथसाथै चाहिँ भावी दिनमा उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यसको निम्ति कस्तो कार्यक्रमहरूका साथ चाहिँ अगाडि जाने भन्ने विषयमा चाहिँ आज हाम्रो छलफल थियो। हामी सबै पक्ष एकसाथ बसिकन त्यसमा निष्कर्ष निकालेका छौँ र यसमा उहाँहरूले माग गर्नु भए अनुसारकै हामीले निर्देश समितिबाट निर्णय गरिकन चाहिँ जे चाहिँ प्राविधिकहरूलाई दिनुपर्ने सेवा सुविधाहरू छन् त्यसमा हामीले जे खालको सहमति गरिरहेका थियौँ त्यसको प्रक्रिया अगाडि बढाउने कुरा पनि हामीले चाहिँ गरिसकेका छौँ। निर्देश समितिले निर्णय गरिसकेको अवस्थाको पनि आज हामीले जानकारी गराएका छौँ। आन्दोलनरत प्राविधिकहरूले आफ्नो माग पूरा भएको बताएका छन्। आन्दोलनरत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गतका प्राविधिकहरूको तर्फबाट अध्यक्ष अविनाश अमरले आफूहरूको माग पूरा भएको र आजकै मितिदेखि काममा खटिने बताए। आजबाट हाम्रा सम्पूर्ण मागहरू पूरा भएका छन् र आन्तरिक रूपले गृह कार्यहरू हुँदै गर्दा कतिपय कम्युनिकेसन ग्यापको कुरा गर्नुभयो सरले। त्यही ग्यापले गर्दाखेरि कतिपय कुराहरू हामीलाई थाहा थिएन। हामीले माग राखे पनि ती आन्तरिक रूपले गृह कार्य हुँदै थिए र आजबाट हाम्रा सम्पूर्ण मागहरू पूरा भएका छन्। आजबाट सम्पूर्ण हामी प्राविधिकहरू गाउँ गाउँमा फर्किन्छौँ र यो असार मसान्तसम्म धेरैभन्दा धेरै लाभग्राहीहरूका अनुहारमा खुसी ल्याउने काम गर्छौँ र उहाँहरूको घर निर्माणमा हामी झन् द्रुत गतिले खटिनेछौँ। पुनर्निर्माण प्राधिकरण अन्तर्गतका प्राविधिकहरू निकै लामो समयदेखि आन्दोलन गर्दै आएका थिए। प्राविधिकहरूको राजीनामा अस्वीकृत भएको छ भने काममा खटिने भएका छन्। ओखलढुङ्गामा कृषकलाई आत्मनिर्भर बनाउने अभियान थालिएको छ। जिल्लाको सिद्धिचरण नगरपालिकाका किसानहरूलाई आत्मनिर्भर बनाउने अभियान थालिएको हो। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 11 स्थित सृजनशील कृषि तथा पशुपालन समूहले नगरपालिकाका भित्रका कृषकलाई आत्मनिर्भर बनाउन निःशुल्क बाख्रा वितरण गरेको छ। जिल्लाका खसी तथा बाख्राको पकेट क्षेत्र बनाउन तथा खसीको मासुमा आत्मनिर्भर बनाउन निःशुल्क बाख्रा वितरण गरेको समूहले जनाएको छ। समूहका अध्यक्ष मोहन कुमार केसीले बाख्रा पालन गर्न इच्छुक तथा व्यावसायिक रूपमा बाख्रा पालन व्यवसायमा लाग्ने कृषकलाई प्रोत्साहन स्वरूप बाख्रा वितरण सुरु गरेको बताए। कतिपय ठाउँमा हामी के देख्छौँ भने एउटा समूह गठन गरेर त्यो समूहले प्रस्ताव हालेर अनि त्यही प्रस्ताव बमोजिम फोहोर बनाएर चाहिँ बाख्रा ल्याएर चाहिँ अनि त्यही अनुदान रकमबाट चाहिँ हामीले सञ्चालन गरिरहेको देखेछौँ। तर त्योभन्दा पनि हामी एउटा व्यावसायिक बन्नुपर्छ, युवा रोजगार बन्नुपर्छ, व्यावसायिक बन्नुपर्छ भन्ने उद्देश्यले हामीले एउटा चाहिँ साझेदारी मार्फत सेट कसले कति सेट राख्ने, कतिवटा बाख्रा सञ्चालन गर्ने, कतिको फोहोरमा लगानी गर्ने भन्ने जुन उद्देश्य राखेर व्यावसायिक बन्ने हिसाबले हामीले यो समूह गठन गरेका थियौँ। समूहले नगरपालिकाका विभिन्न क्षेत्रका करिब 50 जना कृषकहरूलाई बाख्रा वितरण गरेको छ। प्रदेश सरकार भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र ओखलढुङ्गाको अनुदानमा कृषकलाई बाख्रा वितरण गरेको हो। जिल्लामा व्यावसायिक रूपमा बाख्रा पालन गर्ने कृषकको संख्या बढाउन बाख्रा वितरण गरेको
समूहले कृषकलाई वितरण गरेको बाख्राको निशुल्क बीमा समेत गरिदिएको समूहका उपाध्यक्ष टेक बहादुर खड्काले बताए। आउने वर्षमा चाहिँ हामीले के प्लानिङ गरिरहेका छौँ कृषि ज्ञान केन्द्र हामीले भने अहिले प्रत्यक्ष बाख्रा वितरण गर्ने र जो किसानले आगो चाहिँ हाम्रो पनि समूहकरण जस्तो बोयर बोकाहरू ती बाख्राहरू लगाइदिने बेला बेलामा रेखदेख गर्ने काम गर्छौँ र आगो जो किसानले राम्रो गरी बाख्रा पालन गर्यो उनीहरूलाई चाहिँ आगो कार्यक्रममा चाहिँ खोर निर्माण गरिदिने जसले त कम्तीमा 10वटा त्यतिखेरसम्म 10वटा बाख्रा पुगेको हामीले पनि केही थप्न सक्छौँ। आगामी दिन कृषक लक्षित अन्य खोर सुधारका कार्यक्रम समेत ल्याउने तयारी गरिएको छ। कृषकको हितका लागि कृषक समूहले कृषिको संख्या बढाउन भूमिका खेलेको यसको उच्च मूल्याङ्कन गर्दै स्थानीय सरकारले पनि यसलाई सहयोग गर्ने सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठले बताए। हामीले प्राप्त गर्ने यो कार्यक्रमले निर्वाहमुखी मात्र नबन्योस् कि यो व्यावसायिक मुखी बन्न तपाईहरु तत्पर हुनुहोस्। यदि तपाईहरु व्यावसायिक मुखी बन्निनु भयो भनेदेखि भोलि तपाईहरुको प्रेसर तपाईको वडामा पर्दछ, स्थानीय तहमा पर्दछ, सम्बन्धित कार्यालयमा पर्दछ, सङ्घ सरकार प्रदेश सरकारमा त्यो कृषिको आवाज पुग्न सक्दछ। यस आधारले गर्दाखेरि हाम्रो आर्थिक रूपान्तरण कसले गर्ने भन्दाखेरि हामी आफैले गर्ने हो, कसैले गर्ने होइन, कसैले गराइदिने होइन। तर गर्ने र गराइदिनको लागि यस किसिमको अनुदान कार्यक्रम प्राप्त भइसकेपछि हाम्रो क्रियाशीलतामा भर पर्दछ। कृषक र कृषिलाई जोडेर युवाहरूलाई व्यवसाय कृषि पेसामा आकर्षित गराउन सृजनशील कृषि तथा पशुपालन समूहले महत्त्वपूर्ण भूमिका खेलेको स्थानीय कृषकको भनाइ छ। यसलाई आगामी दिनमा अझ बृहत्तर बनाउन स्थानीय सरकारले पनि कृषिका क्षेत्रमा थप जोड दिनुपर्ने समूहहरूको माग छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। स्वास्थ्य मापदण्ड उल्लङ्घनको आरोपपछि बेलायती स्वास्थ्य मन्त्रीद्वारा राजीनामा। स्वास्थ्य मापदण्ड ख्याल गरे पनि विपक्षीले निजी मामला उठाएको दावी। र युरोकप फुटबलमा आज नेदरल्यान्ड्स र चेक रिपब्लिक तथा पोर्चुगल र बेल्जियम भिड्दै इटली र डेनमार्क क्वार्टर फाइनलमा। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संसद विघटनको मुद्दामा रिट निवेदकहरूतर्फको बहस सकियो। भोलिदेखि सरकारी वकिलले बहस गर्ने। महाधिवेशन आयोजक कमिटीको बैठक डाक्ने एमालेको निर्णय। एकता प्रयास जारी राखे पनि नेपाल पक्षले नचाहेको आरोप। निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकाका पसलमा बढ्यो भिड। बार तोकेर पसल खुलेसम्म भिडभाड रहने व्यापारीको भनाई। स्वास्थ्य मापदण्ड उल्लङ्घनको आरोपपछि बेलायती स्वास्थ्य मन्त्रीद्वारा राजीनामा। स्वास्थ्य मापदण्ड ख्याल गरे पनि विपक्षीले निजी मामला उठाएको दावी। र युरोकप फुटबलमा आज नेदरल्यान्ड्स र चेक रिपब्लिक तथा पोर्चुगल र बेल्जियम खेल्दै इटली र डेनमार्क क्वार्टर फाइनलमा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।